हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल, इट्स मी असिम थापा। र आज फेरि म तपाईँहरूसँग फुटबल ब्लग लिएर आइसकेको छु। र आज चाहिँ जिल्ला लिगको फाइनल डे, वालिङ युथ क्लब भर्सेस स्याङ्जा बिच हुन गइरहेको छ। अनि अब चाहिँ केही बेरमा हामी वालिङबाट निस्किँदैछौँ। अब विगतको दिनहरूमा जस्तै अब हाम्रो सबै केटाहरू चाहिँ भेला हुने माथि अमर होटेलमा भेला हुन्छ सबै केटाहरू। अनि त्यही नै अब म नि घरबाट निस्किन लागेको, सिधै अब हाम्रो भेट भनेको माथि अमर होटेल पुगेपछि हुन्छ है त। ल यता अमर होटेल नै आयो, तर आज त केटाहरू कोही छैन, सुनसान मै हो क्या फर्स्ट म्यान। मामफुलीहरू कोही आएन, त्यो एउटा भाइ भाइ क्या, आज सेकेन्ड म्यान भइएछ के यार। क्याप्टेन यार, यस्तो क्याप्टेनको आगमन कति ढिलो हो मामफुली। के हो र ल्याएर फेरि गुलियो त, फेरि भात भएको भात घर खाएर आउने, अनि यहाँनिर चाहिँ मुख बसाउने चाहिँ बल्ल यहाँ भेला हुँदैछ। के छ त नि क्याप्टेन, ओ यता हेर त आजको फर्दर प्लान के छ? ए क्याप्टेन, आज मेसी भाइले हान्छन्, तैँले नै हान्छस्, लाइट गएको त आउने बित्तिकै बनाउँदै रहेछस् क्याप्टेन यार। ल त्यसो गरेँ, यहाँ चाहिँ केटाहरू जम्मा हुँदैछ, यहाँ चाहिँ हाम्रो दिपेन दाइले हल्लाउँदै हुनुहुन्छ। आज फाइनल गेम खेल्नुभन्दा अगाडिको लागि चाहिँ इलेक्ट्रो पनि हाल्दै, यो हिजो बिमारी भएको मान्छे आज प्रेसमा आइ फिट भएर आइसकेको छ, आज गोल हान्छ, आजले गोल हान्छु भनिरहेछ। गोल हान्यो भने यो आज म्यान अफ द म्याच बन्छ फेरि। केटाहरू सबै यता यता छौँ, अब चाहिँ हामी केही बेरमा यहाँबाट निस्किन्छौँ है। ल त्यही नै, अब चाहिँ हामी अहिले निस्किने बेलातिर भेट्नुपर्छ। भयो त गाइजहरू, अब चाहिँ हामी लामपाटाको ग्राउन्डतर्फ अग्रसर हुन लागेको, केटाहरू चाहिँ अब सबै निस्किसकेको छ। अब अलिअलि केटाहरू चाहिँ उता पोखरा छ, फेरि पोखराबाट फर्किन्छन्, डाइरेक्ट ग्राउन्डमा भेटिन्छन्। आज चाहिँ म सिजन दाईको घोडामा, हिजो चाहिँ शिशिर दाईको मात्रै भयो दाई। ल पानी तेल हाल्नै छ, पानी पर्ला जस्तो चाहिँ भएको छ, तनाव होला जस्तो छ फेरि। त्यही नै, अब अहिले तेल चाहिँ हालेपछि भेटाउला है त। ल त अहिले चाहिँ यहाँनिर फ्युलिङ हुँदैछ, केटाहरूको चाहिँ बाइक स्कुटरमा चाहिँ फ्युल भर्दैछ। दुईजना केटाहरू चाहिँ भर्खर गयो, अब हामी चाहिँ पछि पछि जानुपर्ने हुन्छ है त। ल यता लाग्यो, अब हामी वालिङबाट लामपट्टाको ग्राउन्डतर्फ। कोही केटाहरू अगाडि गइसक्यो, कोही केटाहरू पछाडि पछाडि छ। अब अहिले कतै बाटोतिर भिडियो बनाएछ भने उतै गरी भेटौँला। हामी चाहिँ अहिले छ्याङ्छ्याङ्ती मन्दिर ट्याङ्क आइपुगेको छौँ, पछाडि टिम क्याप्टेन मन्दिर यही हो है। आज चाहिँ हामीले गेम जित्न पर्छ, अब त्यही नै हो, भिडियो कता बन्छ थाहा छैन, उसले हानिरहेको छ, अब कतै गएर भिडियो बनाउँछ भने उतै गएर भेटाउला। अहिले चाहिँ हामी हाम्रो पार्किङ एरियानिर आइसकेको छौँ, टक्क लगाएर भाइहरू नै आउँदैछन्, अरू केटाहरू नै आउँदैछ। अरूभन्दा नि पानी पर्ला जस्तो भइसक्यो, आज भेजा हुने भयो फाइनल गेममा, कालो बादल लागिसकेको छ। अब यति भन्दै सिधै ग्राउन्डतिर पुगेपछि भेट्नुपर्छ। अब है त के भन्छ अरे, ग्राउन्डतिर गएपछि भेटौँला भनेको थिएँ, अनि केटाहरू चाहिँ त्यहाँ कुरिरहेछ, उयो धन्य लोटेकर कुरिरहेछन्, दाएर म चाहिँ हिँडेको क्या, मैले खाना नि खाएको थिएन, भोक लागिरहेछ, गएर टन्न खाजा नि खानु पऱ्यो, चना अन्डा के पाउँछ, भोक पनि लागिरहेछ। ल अब चाहिँ ग्राउन्डतिरै पुगेपछि सर्प देखाउँदै अनि खाजा ठाउँतिरै भेट्नुपर्छ है त। ल यता गाइजहरू, अहिले चाहिँ हामी एकदम ग्राउन्डको नजिक आइसकेको छौँ, ग्राउन्डको माहौल चाहिँ यस्तो छ है, अब त पुरा फ्ल्याग्स लाग्यो यताउति, फाइनलको माहौलै छुट्टी हुनु पऱ्यो नि त होइन। त्यही नै अहिले चाहिँ ग्राउन्डतिर पसिँदैन, सिधै सर र गएर हामी ग्राउन्ड नगएर उतापट्टि त्यो होटेलमा गइन्छ, खाजा साजा खानुपर्ने हुन्छ, एकदम भोक मन लागिरहेछ। ल त्यही नै हो। ल यता गाइजहरू, खाजा भने नि नास्ता भने पनि खाना भने पनि यही हो, तपाईँलाई यहाँ चाहिँ सिजन दाइ र म बसिरहेको छौँ, केटाहरू चाहिँ आउँदैछ, झट्टै यो खाएर आज गेम खतरा खेल्न पर्छ है। यता गाइजहरू टन्न के भन्छ चना अन्डा खाएर नि आइयो, ग्राउन्डको माहौल त यस्तो छ है, तेरिका पम्प पम्प पारिदिएर यार भैयाजीले, आज त हेर्ने मान्छे नि थुप्रै छ है, फाइनल भएर नि होला। हाम्रो केटाहरू त के प्लेयर बक्समा रेडी भइसकेको अवस्था छ त यार, झान्छु म अहिले रेडी भएपछि भेटौँला अब। ल त केटाहरू सब रेडी अवस्थामा छ, अब फाइनल चाहिँ केही बेरमा रेडी हुन्छ।
परमजीत जी द्वारा मैच रेफरी लाई बल कस्तो बिचार हेङ उभि देखे के लोकल गेम वर्ल्ड कप भन्ना लोकल आजको यस फाइनल खेलमा सेन्डे युथ क्लबको तर्फबाट कस्तो अगाडि उभिएको वसिम दाईको ब्लग फेरि भाइरल भयो भने खेलाडीहरूको नावली म पढ्न चाहन्छु। जर्सी नम्बर 4 हुनुहुन्छ सन्जय श्रेष्ठ, जर्सी नम्बर 20 हुनुहुन्छ ज्ञान बहादुर साक्य, जर्सी नम्बर 3 विक्रम राणा, जर्सी नम्बर 6 के बोलेको आजको फाइनल खेल अब हामी केही बेरमै सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरूलाई आजको खेल अवलोकन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र म खेलाडीहरूको नावली यहाँहरूबाट राख्न चाहन्छु। सेन्टे वेलको तर्फबाट 10 नम्बर 4 हुनुहुन्छ सन्देश श्रेष्ठ, 10 नम्बर 20 ज्ञानबहादुर साक्य, 10 नम्बर 3 विक्रम राणा, 10 नम्बर 6 सुधीर श्रेष्ठ, 10 नम्बर 10 निनु गुरुङ, 10 नम्बर 8 सोहन गुरुङ, 9 10 नम्बर 14 भरत गन्धर्व, 10 नम्बर 17 समीर गुरुङ, 10 नम्बर 7 राजेश गन्धर्व, 10 नम्बर 15 अनिश थापा, 10 नम्बर 2 सागर जेटी, 10 नम्बर 1 10 नम्बर 11 प्रणित गन्धर्व, 10 नम्बर 16 सन्देश सारु, 10 नम्बर 13 रोहित बराल, 10 नम्बर 5 पर्वत केसी, 10 नम्बर 12 प्रयास गुरुङ। कोचमा हुनुहुन्छ सागर धिताल र म्यानेजरमा हुनुहुन्छ अनुप धिताल। वानी युथ क्लबको तर्फबाट खेलाडीहरू हुनुहुन्छ 10 नम्बर 1 हिमाल गुरुङ, 10 नम्बर 8 विशाल बङ्गनी, 10 नम्बर 15 सफल थापा, 10 नम्बर 2 अनुरोध गर्न चाहन्छु क्लबका साथीहरू र वाली युथ क्लबका सब्स्टिट्युट बेन्चमा 7 जना सब्स्टिट्युट खेलाडी र 2 जना म्यानेजर र कोच बाहेक कोही पनि नबसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हो त्यही खोज्ने से तिमीले यसो यता साइडमा बिहान बाबु प्लिज एकदम डिस्पोर्ट भयो क्या भनेर हो अब्रो चल अब्रो चुके यार भाइ अब्रोज अब्रोज हो आयु ओके ओके ओके
Free-kick pauna safal Sengja Youth Club Sengja सुदीप श्रेष्ठबाट गोल गर्न सफल जर्सी नम्बर 6 स्याङ्जी युथ क्लबका भाइ हुनुहुन्छ सुदीप श्रेष्ठ जर्सी नम्बर 17 उत्कृष्ट वाउ उत्कृष्ट गोल जर्सी नम्बर 17 स्याङ्जाका भाइ हुनुहुन्छ खत्र गोल हान्नुभएको छ उहाँले स्याङ्जे युथ क्लबका भाइ उत्कृष्ट गोल हान्न सफल रहनु भएको छ भयो त गाइजहरू गेम सकियो फाइनल गेम हारियो 2-0 यता अब स्ट्राइकरले गोल हानेन नि के गर्नु यार आज म्यान अफ द म्याच कोही भएन हाम्रो जिल्ला लिग पनि सकियो गेम हार्यो स्याङ्जाले जित्यो ल कङ्ग्रेचुलेसन स्याङ्जालाई हामी पनि नराम्रो खेलेको होइन खेल्न मात्र नसकेको होइन र ल अब यहाँ प्राइज डिस्ट्रिब्युसन हुने बेलातिर भेटौँला है त त्यसै गरी बेस्ट गोलकिपरको भूमिकामा बेस्ट गोलकिपरको भूमिकामा उत्कृष्ट स्थान हासिल गर्ने भाइ ज्ञान साक्षेलाई ताली बजाएर स्वागत गर्नुको लागि ताली बजाएर सम्मान गरिदिनुको लागि म सम्पूर्ण खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छु सम्पूर्ण खेलप्रेमीहरूलाई अनुरोध गर्न चाहन्छु त्यसै गरी जर्सी नम्बर 4 भाइ सन्देश श्रेष्ठ बेस्ट डिफेन्स ताली बजाइदिनु होला ताली बजाउन कन्फ्युज गराइदिनु होला बेस्ट डिफेन्स भाइ सन्देश श्रेष्ठ त्यसै गरी बेस्ट मिडफिल्डरको भूमिकामा उत्कृष्ट हुनुभएका खेलाडी विशाल पङ्गेनी भाइ विशाल पङ्गेनी बेस्ट मिडफिल्डर चाहन्छु भाइहरूलाई सम्मान पत्र सम्मान ट्रफी दिनको लागि आजका प्रमुख अतिथि विशिष्ट सहजीकरण गरिदिनुको लागि जिल्ला फुटबल सङ्घका सदस्यहरूलाई बेस्ट मिडफिल्डर विशाल पङ्गेनीलाई ताली दिनुहोस् बेस्ट मिडफिल्डर विशाल पङ्गेनी यसै गरी बेस्ट फरवर्ड बेस्ट स्ट्राइकर वाली युथ क्लबका निश्चय थापा मलाई सम्मान गरिदिनुको लागि आजका प्रमुख अतिथि विशिष्ट अतिथि सेना जिल्ला फुटबल सेना जिल्ला फुटबल सङ्घका उपाध्यक्ष सेना जिल्ला फुटबल सङ्घका सदस्य साथीहरूलाई पनि कोर्डिनेसन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु बेस्ट स्ट्राइकर विजय थापालाई तालीद्वारा स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु बेस्ट स्ट्राइकर बेस्ट फरवर्ड अर्को विधामा हामी प्रवेश गर्न चाहन्छौँ बेस्ट कोच उत्कृष्ट कोचको भूमिकामा हुनुहुन्छ स्याङ्जा युथ क्लबका शङ्कर ढिका उहाँलाई पनि ट्रफी ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सम्मान गर्नुको लागि आजका प्रमुख अतिथि विशिष्ट स्टेजमा हुने अतिथि महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु बेस्ट कोच शङ्कर ढिका स्याङ्जा युथ क्लब यसै गरी राइजिङ प्लेयरको रूपमा हुनुहुन्छ होराइजन फुटबल क्लबका भाइ अनिश थापा राइजिङ प्लेयर अनिश थापा हुनुहुन्न भने होराइजन क्लबका अध्यक्ष सुन्दर श्रेष्ठलाई यो
सम्मान ग्रहण गरिदिनको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु अनिश राइजिङ प्लेयर अनिश थापा होराइजन फुटबल क्लब जित्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको थियो आफ्नो टिमलाई फाइनलसम्म पुर्याउनको लागि र फाइनल जित्नको लागि सोन भाइको भूमिका उत्कृष्ट भएको रे उहाँलाई मस्ट भ्यालुएबल प्लेयरको ट्रफी पनि भइरहेको छ उहाँलाई सम्मान गरिदिनुको लागि आजका प्रमुख अतिथि विशिष्ट अतिथिलाई म अनुरोध गर्न चाहन्छु त्यसै गरी हाइएस्ट गोल स्कोरर दुईजना हुनुहुन्छ दुईजनाकै बराबर गोल दुईजनाले यो म्याच भरि बराबर गोल गर्नुभएको छ साथ साथ गोल समीर पुरी र निश्चय थापा स्याङ्जा क्लबका भाइ समीर पुरी र निश्चय थापा दुईजनाले समीर पुरी भाइ सबभन्दा पहिला जानुहोला समीर पुरी हाइएस्ट स्कोरर उहाँले यो म्याच भरि 7 गोल गर्नुभएको छ हाइएस्ट गोल स्कोरर निश्चय थापा हाइएस्ट गोल स्कोरर समीर पुरी यसै गरी निश्चय थापा हाइएस्ट गोल स्कोरर निश्चय थापा वानी क्लबका स्ट्राइकर निश्चय थापा हाइएस्ट गोल स्कोरर अब हामी दोस्रो रनअप हुने खेलाडीहरूलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ सम्पूर्ण वाली क्लबका खेलाडी साथीहरू मैदान भित्रै आइदिनु होला ट्रफी बोकेर आउँदै हामीलाई 19 गतेदेखि 26 गतेसम्म मेडिकल एसिस्टेन्टको रूपमा सहयोग गर्नुहुने निशान्त गुरुङ विनोद गुरुङ आयुष मल्ल दिपेन भेटपर सिजन थापा शिशिर थापा वीरेन्द्र मल्ल यसै गरी कोच हुनुहुन्छ विश्वास सुरेश म्यानेजर क्षितिज राजी त्यस्तै प्रथम स्थान हासिल गर्ने भाइलाई मेडलको लागि मेडल ग्रहण गर्नको लागि तयार भइदिनु होला त्यस्तै गरी स्याङ्जा जिल्ला स्याङ्जा डिस्ट्रिक्ट फुटबल एसोसिएसनद्वारा आयोजित स्याङ्जा डिस्ट्रिक्ट लिग फुटबल टुर्नामेन्ट 2080 दोस्रो स्थान हासिल गर्न सफल हुने भलिबल क्लबका क्याप्टेन कोच म्यानेजर कृपया दोस्रो ट्रफी एवं नगद पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भलिबल क्लबको टिम क्याप्टेन म्यानेजर कोच दोस्रो स्थानको पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध ताली गर्न ताली बजाइदिनु होला कृपया Oh, sorry.
Shortroom, Masjid Powder, Bawang Gantanglo, Anish Taba, Rajas Gantanglo, Samir Puri, Prayas Guru, Sarah Chitti, Prayas Almiya, Prodit Gantanglo, Asim Dayi, Rohit Bhara, Korbat Asi, Vikram Rana, Asi Gari, Keep Good Sarah Jita, Tama Manager of Yohala Vilma, नमस्कार खाना बाटी को नाम अनुज कोटा सिंह कृपया खिलाड़ी भाइयों कुछ नाम बताएं कि सबसे कुछ है ना कृपया नवे दिन होगा कौन को दी दिन को अथवा अत्यंत जीव को एक भी बच्चों सुनिए रजान करना Mr. Sanda Jilla, League Football Tournament, 2080 को प्रथम स्थान हासिल कर सामने भाई हैं टीम का Sanda युवा का टीम का कैप्टन मैनेजर कोच अथवा सा खिलाड़ी साथियों संपूर्ण और प्रथम स्थान को ट्रॉफी और बहुत ऐसे करो प्राइस डिस्ट्रीब्यूशन नहीं बॉयस है कुछ अन्य फर्स्ट से हम लोग सेंजा को कड़ा अरब बॉय बनी हम लोग से रनर अप ट्रॉफी चाहिए यहाँ से आई ला अब फोटो सेशन चल देते हैं तो गैस रहा है नीचे रनर अप बॉय है ना ट्रॉफी चाहिए यही नहीं हो अन्य हम लोग फोटो सेशन बन बॉयस है कुछ अब अच्छे अन्य भारतीय राजनीति आवश्यक है रनर अप को ट्रॉफी दे रहा कड़ा अर्ज सब हुआ मैं तीजो इच्छाओं दे बसी रहा था यहाँ पर फिर अब कड़ा अर्ज जीते को जोश नहीं छुट्टे से फिर अब यहाँ धेरे फिर नौ बस में मैं नहीं चल दी यार रनर अप को ट्रॉफी ले गया लो बहुत ही मेसी को फैन की रोनाल्डो को रोनाल्डो मेसी कस्तो गर्छ त नि भयो त गजरोली चाहिँ हामी हाम्रो पार्किङ एरियामा आइसकेको छौँ हल्का सिम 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 पानी परिरहेछ अब चाहिँ हामी वालिङ फर्किन लागेको ल अब चाहिँ यहाँबाट निस्किने बेलामा भेट्नुपर्छ है लाग्यो ल भाइ भाइ सायनारा ल हामी चाहिँ सेकेन्ड म्यान अगाडि चाहिँ एउटा गइसक्यो साधन पानी पर्यो त्यही भएर रेनकोट चाहिँ लगाइदिई हालेको सेफ्टी फर्स्ट म्यामफुली गेम हारियो यता लगाइरहेको छ यार केटाहरू चाहिँ अब आउँछन् पछाडि छन् है न त्यही नै अब कतै बाटोतिर भिडियो बनेछ भने उता गएर भेटिन्छ ल त गाइजहरू अहिले चाहिँ हामी बाटोमा छौँ यो ठाउँको नाम चाहिँ थाहा छैन केटाहरू पछाडि पछाडि छ ट्रफी लिने मान्छे त ओ ट्रफी लिने मान्छे ओ बिकी ए के अरे जोन च्याम्लिङ अब हामी हारेको होइन हामी सेकेन्ड भएको ल अब इन्जोय गर्दै जानु पर्छ तातेको छ तातेको Calling go!
अगड़ा ल फाइनल आयो सेकेंड होने को मजा नहीं छुट्टे है सेकेंड होने को मजा छुट्टे है फर्स्ट होने लाल छे सेकेंड होने हिरो देखे दाई सम्पत्ति हस्तान्तरण गर्दै हो नाम पढ्दै हो र बल्ल यहाँ चाहिँ के प्रमाणपत्र हस्तान्तरण के हस्तान्तरण हुँदैछ टप स्कोरर मेरो नाम सेम सेम भयो थाहा भएन क्याप्टेनले चाहिँ बाँडिरहेछ म यहीँ छु धन्यवाद भोइस स्पेलिङ चाहिँ कडा लेखेछ भयो त माटे भाइ भोलि टाइम है केटाले सुरु गरिसक्यो यहाँ बिस्तारै आउँदैछ अब पक्कर लगाएर मिठो खाजा साजा हानेर बर जानुपर्छ आज यही लिएर सुत्दिने हो क्या ल ठिक छ है ठिक छ ल त गाइजहरू हामी चाहिँ लागियो घरतिर आज ट्रफी लिएर सुत्नुपर्छ है अब चाहिँ हामी लाग्यो घरतिर अब घरै गएर फ्रेस भइस भेट्नुपर्छ है हाम्रो के भन्छ र हाम्रो यो मोडमा यहाँ टिभीको पनि सुविधा छ है यहाँ यो चाहिँ मैले देखाउनै बिर्सेको ल के अरे टप स्कोरर निश्चय थापा अब यति भन्दै निश्चय भाइको गेम अबको नेक्स्ट ब्लग भनेको चाहिँ हाम्रो विश्वास दाईहरूले राखेको गेममा आउँछ होइन ल त भाइहरू ल राम्रोसित है ल ल ल क्षितिज दाई गयो है ल ल हिमाल भाइ ल हिमाल भाइ त तलतिर जाने हो साँच्चै यार ल अब हामी चाहिँ लाग्यो ल निश्चल भाइ ल ल ल ल निश्चय भाइ ल फेरि पनि मनिष मेमोरियल कपमा चाहिँ फेरि टप स्कोरर हुन्छु भनेछ नि हेरौँ ल दिपेन दाई है ल बाई बाई गाई ल अब एकैचोटि ल बाई बाई सिधै घर गएर फ्रेस भएर भेट्नुपर्छ नुहाइ धुवाइ गरेर चिसो कपाल लिएर भिडियोमा आउँछु त्यति दिनजेलसम्मकोलाई बाई बाई यो चाहिँ हाम्रो शरण माथिको प्रमाणपत्र लै त गाइजहरू अहिले चाहिँ म घरमा आएर नि फ्रेस भइसकेको छु टक्क लगाएर नुहाइ धुवाइ गरियो अबिर पनि मेटिसकेको छ होला अनि आज चाहिँ जिल्ला लिगको फाइनल डे थियो अनि हामी चाहिँ स्याङ्जासँग 2-0 गोलले हारियो एकदम नमजा लागिरहेको छ अब त्यत्रो फाइनलसम्मको यात्रा पुग्नलाई पनि होइन धेरै मेहनत गरेको थियौँ नि त अनि फाइनल पनि पुग्यो तर रिजल्ट चाहिँ 2-0 हारियो त्यही नै हो ल आजको दिनको फाइनल डेको ब्लग पनि यताउति स्थानान्तरण पारेर चाहिँ आउँछ जस माया देखाउँदै गर्नुहोला र यति भन्दै आजको ब्लग चाहिँ एन्ड गर्छु एकदम थके पनि लागेर छ अनि लास्टमा चाहिँ फेरि पनि कङ्ग्रेचुलेसन है टिम स्याङ्जालाई स्याङ्जा डिस्ट्रिक्ट लिगको च्याम्पियन बनेको छ र यति भन्दै ब्लग चाहिँ सकियो अबको हाम्रो भेट भनेको नेक्स्ट ब्लगमा हुन्छ त्यति जेलसम्मकोलाई बाई बाई